यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रविन्द्र पुरी। उहाँ सम्पदाविद हुनुहुन्छ, संरक्षणविद भन्दा पनि भयो। उहाँले त्रिभुवन विश्वविद्यालयबाट इतिहास, कानुन, ललित कला र कमर्समा स्नातक गर्नुभएको छ। तत्पश्चात डेभलपमेन्ट पोलिसीमा उहाँले जर्मनीको ब्रमन युनिभर्सिटीबाट टप गर्नुभयो। तत्पश्चात उहाँ स्वदेश फर्कनुभयो। केही समय जर्मनीमा अध्ययन पश्चात स्वदेश फर्कनुभयो। सायद नेपालप्रति उहाँको एक खाले धारणा आफ्नो देशप्रतिको मोहले भन्न पनि सकिन्छ। नेपालको इतिहास हेर्दा यो सम्पदाहरूको देश, पुरातात्विक महत्त्वको देश भन्ने कुरा यसकारण पनि पुष्टि हुन्छ। नेपालका विभिन्न क्षेत्र, खास गरी काठमाडौँ उपत्यका, लुम्बिनी, विभिन्न क्षेत्रहरू विश्व सम्पदा सूचीमा सूचीकृत भएको छ। नेपालका हरेक शासक प्रशासकहरू यस सवाल उप कति गम्भीर छन् र नेपालको ऐन कानुनदेखि लिएर यावत पक्षहरू अर्थात् सम्पदाहरूको संरक्षणमा हाम्रो ध्यान कतिको गएको छ, यो एउटा अहम विषय छ। आम मानिसलाई यो सम्पदाको महिमा र महत्त्वको बारेमा धेरै चासो आम मानिसले दिन पनि सक्दैनन्, धेरै बुझ्ने विषय पनि भएन। तर हाम्रो परम्परा, मूल्य, मान्यता, धार्मिक, सांस्कृतिक, ऐतिहासिक पक्षहरूसँग हाम्रो जीवन र विगत हाम्रा पूर्वजहरूसँग जोडिएको त्यस्ता विषयहरू छन् जसको संरक्षण, सम्वर्धन, त्यस अनुरूपको हेरचाह र यो चुस्त दुरुस्त नयाँ पुस्ताले पनि देख्न पाउनुपर्छ भन्ने एउटा मान्यतासँग पनि संरक्षणविदहरूको निरन्तर चासो र चिन्ताको विषय बनेको छ। म रविन्द्र पुरीसँग आज म नेपाल विश्व सम्पदा सूचीमा सूचीकृत विभिन्न क्षेत्र भएको देश भएको हुनाले यसको अलग्गै महिमा र महत्त्व पनि छ। उहाँलाई म आज हाम्रो देशको त्यो परम्परा, मूल्य, मान्यता, आदर्श पक्षहरू, सांस्कृतिक, धार्मिक, विविध खाले मूर्त अमूर्त कलाका बारेमा आम दर्शकलाई कतिपय मेरै जिज्ञासा छ, म कतिपय विषयमा जानकारी नै राख्दिनँ र दर्शकका पनि कतिपय विषयहरूलाई म उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद जी। मैले अलिअलि पृष्ठभूमिमा बताएँ। हजुर हजुर। नेपाल हजुर पुरातात्विक हिसाबले महत्त्वपूर्ण क्षेत्र, हाम्रो यो क्षेत्र भनिन्छ। हजुर। विद्वान, विदुषी, ऋषि, महर्षिहरूको यो क्रीडास्थल, यो क्षेत्र, त्यसरी हाम्रा विभिन्न पूर्वजहरू त्यसरी बसेका थिए जसको निरन्तरताको रूपमा हामी अहिलेसम्म पनि पाउँदछौँ। तपाईँ एउटा सम्पदाविद भएको नाताले संरक्षणमा निरन्तर लागि पर्नुभयो। तपाईँको विगतको बारेमा अलिकति सुनाउँ त। तपाईँको गजब छ यो शिक्षाको। म यसो हेरेँ, इतिहास पढ्नु भएको छ, कानुन फेरि अलिक पृथक, त्यसपछि ललित कलामा पनि तपाईँले अध्ययन गर्नुभयो, कमर्स, यो चारवटा जुन विधा छ फरक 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 खालको, चारैवटामा तपाईँले त्रिभुवन विश्वविद्यालय स्नातक गर्नुभएको छ। तत्पश्चात तपाईँको यात्रा जर्मनी जानुभयो, स्नातकोत्तर गर्नुभयो, टप गर्नुभयो त्यहाँको युनिभर्सिटी। टप गर्नुको अर्थ तपाईँलाई यथेष्ट त्यहाँ सम्भावना, यो जर्मनीमा, युरोप, अमेरिका मानिस अहिले पनि ड्रिम कन्ट्रीको रूपमा हेर्दछन्, एकदम त्यो जम्प गर्न पर्दछ। तथापि तपाईँ स्वदेश फर्कनुभयो, जब पनि गर्नुभएछ तपाईँले जिटिजेडमा, त्यो ह्यान्डसम स्यालेरी, एकदम आकर्षक तलब हुन्थ्यो, त्यो छोडेर तपाईँ यो संरक्षणमा लाग्नुभएछ। के चिजले तपाईँलाई प्रेरित गर्यो? म त्यो कृपया त्यो विगतको कुरा तपाईँको म आम दर्शकलाई त्यो सार्वजनिक रूपमा होस् भन्न चाहन्छु, कृपया। अब म चाहिँ हाम्रो देशको कला संस्कृतिप्रति चाहिँ बाल्यकालदेखि नै प्रभावित, माया
थियो भन्ने मैले अहिले आएर बुझिरहेको छु र त्यही कारणले गर्दाखेरि नै अब भनौँ न मैले 2041 सालमा एसएलसी गरेको त्यति बेला ललित कला पढ्नु भनेको त त्यो मान्छेले कतिलाई त ललित कला क्याम्पस हुन्छ भन्ने पनि थाहा थिएन त्यति बेला अनि म चाहिँ एसएलसी सकिएपछि ललित कला पढ्न चाहन्थेँ त्यो भट्टाइटीको छेउमा सानो हैन अनि अब मेरो रुचि चाहिँ कलाप्रति थियो तर मैले मेरो बुवाको रिक्वेस्टमा चाहिँ ल पढ्नु पर्यो हैन अनि मैले चाहिँ सुरुवात लबाटै गरेँ र लकिली के भइदियो भन्दाखेरि मैले ल सेकेन्ड इयर पढ्ने बेला चाहिँ 2 सिफ्ट भयो मर्निङ र डे सिफ्ट मेरो लागि मेरो भाग्य उदय त्यहाँबाटै भयो भनौँ हैन त्यसपछि मैले के गरेँ त भन्दाखेरि बिहान कानुन पढ्नुभयो दिउँसो ललित कला त्यो बुवाले 2 वर्षसम्म थाहै पाउनु भएन हैन अब त्यति बेला अब ट्रली बस चढेर आइन्थ्यो कलेजमा हैन अनि बुवाले 5 रुपियाँ दिनुहुन्थ्यो खर्च हैन 2 रुपियाँ चाहिँ आउनलाई 1 रुपियाँ जानलाई 1 रुपियाँ लाग्थ्यो ट्रलीमा 3 रुपियाँले खाजा खान पुग्थ्यो त्यति बेला अनि मैले चाहिँ त्यो 3 रुपियाँ जोगाइ हैन किनभने ललित कला त्यति बेला पनि एउटा खर्चिलो नै सब्जेक्ट थियो किनभने तपाईलाई स्केच बुकदेखि लिएर हैन पेन्टिङहरू अलिक अरू पढाइभन्दा ललित कला अलिक खर्चिलो नै हुन्थ्यो र मैले त्यो आफ्नो पकेट मनी बचाइकन 2 वर्षसम्म मेरो वास्तवमा भन्यो भने मेरो जीवनको सबभन्दा कठिन समय त्यो 2 वर्ष नै थियो भन्नुपर्छ किन भन्दाखेरि मलाई अझै पनि याद छ म त्यो ल क्याम्पसबाट ललित कला जाँदाखेरि त्यो रत्न पार्कमा एउटा चाट हाउस हुन्थ्यो है त्यो भोग लागिरहेको हुन्थ्यो त्यो चाटको मग बास्न आइरहेको हुन्थ्यो तैपनि त्यो पैसालाई चाहिँ निकाल्दैन थिएँ म रानी पोखरीको डिलमा हजुर हैन त्यसरी चाहिँ पढियो र 2 वर्षपछि अनि मैले घरमै जब मूर्ति बनाउन थालेँ अनि बुवा चाहिँ अचम्मित हुनुभयो तैँले कहाँबाट जानिस्यो भन्दाखेरि अनि बल्ल मैले बुवालाई भने मैले चाहिँ अब लमा पनि मैले राम्रो गरिरहेको थिएँ त्यसले गर्दाखेरि बुवालाई आपत्ति भएन त्यसपछि एकदम उहाँ चाहिँ हर्षित र गौरवान्वित भएर अनि मेरो ललित कलाको खर्च पनि दिन थाल्नुभयो उहाँले बुवाको धारणामा परिवर्तन आयो अनि तपाईँ फेरि कमर्स पढ्नुभएपछि फेरि इतिहास पनि पढ्नु भएछ अलिक पृथक देखिन्छ एकातर्फ कानुन इतिहास अनि ललित कला अनि त्यो के हो भन्दाखेरि अब मैले अब ल र फाइन आर्ट्स प्यारलली पढ्न थालेँ अनि आइएल पास गर्ने बित्तिकै मलाई इतिहासप्रति पनि रुचि थियो अनि इतिहास चाहिँ प्राइभेटली पढ्न थालेँ म फेरि अनि 3टा विषय प्यारलली पढ्यो अनि त्यो महत्त्वाकांक्षा बढ्दै गएपछि 3टा त पढ्यो अब कमर्स पनि पढ्थ्यौँ भनेर अब शङ्करदेव क्याम्पस पनि नजिकै थियो अनि मैले 4वटै विषय चाहिँ अनि एकपछि अर्को गर्दै पास गर्दै म चाहिँ 1993 सम्म चाहिँ 4वटै विषयमा ब्याचलर सिद्ध्याएर अनि म चाहिँ अथवा म त्यति बेलासम्म म मूर्तिकार भइसकेको थिएँ र म मूर्तिकै फर्दर स्टडीको लागि जर्मनी गएको म मास्टर्स गर्नको लागि 1 सेमेस्टर चाहिँ मैले मूर्तिकलै पढेँ त्यसपछि मलाई के फिल हुन थाल्यो भने अब त्यहाँको कन्सेप्ट त्यहाँको टेक्नोलोजी बुझिहालियो प्र्याक्टिस गर्नलाई त किन जर्मनी बस्नु पऱ्यो र अरू कुनै चाहिँ इन्ट्रेस्टिङ सब्जेक्ट छ कि भनेर खोज्दाखेरि यहाँ भर्खरै मात्रै ब्रेमेन युनिभर्सिटीमा डेभलपमेन्ट पोलिसी भन्ने सब्जेक्ट सुरु भएको छ त्यो चाहिँ हाम्रो जस्तो विकासोन्मुख राष्ट्रको विकास कसरी गर्ने भन्ने सब्जेक्ट थियो मलाई त त्यो झन् ढुङ्गा खोज्दा देउता मिला जस्तो किन भयो भन्दाखेरि म जर्मनी गएकै त्यहाँबाट उच्च शिक्षा हासिल गरेर आफ्नै देश फर्केर काम गर्ने भन्ने उद्देश्यले नै गएको म त्यसले गर्दाखेरि त मलाई एकदम आइडियल सब्जेक्ट भयो त्यो र मैले एकदम मन लगाएर पढेँ र म त्यो सब्जेक्टमा म एकजना मात्र विदेशी विद्यार्थी थिएँ अरू सबै जर्मनहरू थिए र त्यसो हुँदै पनि मैले चाहिँ युनिभर्सिटी टप गरेँ त्यसले गर्दाखेरि के चाहिँ राम्रो भयो मलाई भन्दाखेरि उहाँहरूले प्रेस कन्फरेन्स गरिदिनु भयो प्रेस कन्फरेन्स गरिदिँदाखेरि उताको त्यो न्युज यता रिले भइसकेको छ नेपालमा ल यस्तो एउटा चाहिँ व्यक्ति चाहिँ फर्किँदैछ नेपालमा हैन अब दुईटै नेपाली विद्यार्थी जसले यहाँको ब्रेमेन युनिभर्सिटी टप गर्यो र त्यसमाथि पनि अब दुईटै भाषा फ्लुएन्टली बोल्ने दुईटै कल्चर बुझेको त्यसमाथि डेभलपमेन्ट पोलिसी पढायो भनेपछि त अब जिटिजेड जस्तो संस्थाको लागि त म एकदमै भ्यालुएबल पर्सन भएँ र उहाँहरूले पनि एउटा भनौँ न त्यति सानो उमेरमै मलाई चाहिँ उच्च ओहदा नै प्रदान गर्नुभयो उहाँहरूले हैन कति वर्ष सेवा गर्नुभयो जिटिजेडमा मैले खुसी साथ चाहिँ 3 वर्ष काम गरेँ तर चौथो वर्ष चाहिँ अब
म र मेरो अन्तरात्मा बिच चाहिँ द्वन्द्व हुन थाल्यो। किन भन्दाखेरि जस्तै के भयो भन्दाखेरि अब त्यो 90 जस्तै प्रजातन्त्र आएपछि नेपालमा अथवा 90s मा भनौँ न, यति धेरै राम्रा राम्रा घरहरू भत्किँदै ढलान घरहरू ठडिन्छ। 46 पछिको कुरा होइन, त्योभन्दा अगाडि पनि भत्किन्थे, तर 46 पछि त एकदमै त्यो म जस्तो मान्छेको मनै रुनी गरेर चाहिँ विशेष गरेर काठमाडौँ उपत्यकामा पुराना घर भत्काउँदै ढलान घर ठडिन थालेको त्यो भनेपछि नवधनाडीहरूको बढोत्तरी हुन थालेछ भन्ने देखिन्छ। नवधनाडी अब अलिकति प्रजातन्त्र आएपछि अब पैसा पनि देखाउन थालियो भनौँ न। अब त्योभन्दा अगाडि चाहिँ मान्छे डराउँथ्यो होला, नत्र के थियो होला, अथवा कमाउने विभिन्न स्रोत पनि देखिन थाल्यो होला। अब त्यसदेखि बाहेक भ्रष्टाचार पनि बढ्दै गएकै हो होइन। त्यसले गर्दाखेरि त्यसको चाहिँ के भयो त भन्दाखेरि त्यो एकदमै यति धेरै त्यो मलाई त अब त्यो डाहा हुन थाल्यो होइन। अब एकातिर अब अन्तरात्माले चाहिँ अब तैँले त यो बुझाएछस्, मैले अघि नै भनिहालेँ कि मलाई त बाल्यकालदेखि नै यो देशको कला संस्कृतिप्रति रुचि हो होइन। त चाहिँ बुझाएछस्, तैँले चाहिँ यो संरक्षण गर्नुपर्छ भन्छ अन्तरात्माले। अब आफ्नो परिवार, आफ्नो करियर हेऱ्यो, अब त्यस्तो वेल पेड जब कसरी छोड्ने होइन। तर त्यो अन्तर्द्वन्द 1 वर्ष जति चल्यो ममा, र 4 वर्षपछि लजा त भनेर मैले चाहिँ त्यो जागिर छोडिदिएर अनि भक्तपुरमा एउटा चाहिँ राम्रो घर हो, तर त्यो चाहिँ कुखुरा पालिएको कुखुराको खोर थियो होइन। अब मैले त्यस्तो वेल पेड जब छोडेर त्यो कुखुराको खोर चाहिँ बनाउन थाल्दाखेरि त मलाई सधैँ भन्ने मान्छे कोही पनि भएन। खास गरी भक्तपुरमा त हल्लाको छोरा के भएको, यत्रो जागिर छोडेर, यत्रो तलब आउने पैसा छोडेर यो कुखुराको खोर किन्यो भने त्यही त। अब त्यो फेरि कस्तो थियो भन्दाखेरि त्यो जग्गा चाहिँ 8 आना थियो। अब त्यसो नगरिकन अब त्यति बेलाकै भाषा बोलौँ, उसले त यो कुखुराको खोर टालटुल पो गर्न थाल्यो भन्न थाल्यो होइन। त्यसपछि चाहिँ अब भनिहाल्ने मलाई म के गर्दैछु भन्ने कुरा मलाई कन्फिडेन्ट भएरै मात्रै हो, नत्र त तपाईँको मैले गरेको कामको पोजिटिभली कुरा गर्ने मान्छे त एकजना पनि भएन। अहिले चाहिँ तपाईँ कस्तो पाउनुहुन्छ? तपाईँले जुन प्रयत्न गर्नुभयो, जस्तो मैले तपाईँलाई खोजी मैले स्टुडियोमा मैले अनुरोध गरेँ, तपाईँको विभिन्न हेरेँ, तत्पश्चात यो व्यक्ति नेपाली समाजका लागि, नयाँ पुस्ताका लागि केही न केही प्रदान गर्न सक्ने, दिन सक्ने व्यक्ति भन्ने मैले ठानेँ। त तपाईँ आफूलाई कस्तो पाउनुहुन्छ? अहिले समाजले तपाईँ उप हेर्ने दृष्टिकोण र के गरियो, के गर्न बाँकी छ जस्तो लाग्छ? जस्तै अघि त मैले सुरुवातमै भनिहाल्नुभयो एकदमै तथ्य कुरा। त्यो के त भन्दाखेरि हामी कति धनी छौँ भन्ने कुरा अझै पनि धेरैले बुझेकै छैन। त्यो के त भन्दाखेरि हामी संस्कृति र प्रकृतिमा होइन। अब अहिले जस्तै संसारमा G7 G20 को कुरा हुन्छ, ल संस्कृति र प्रकृतिको हिसाब गरेर G20 खोजौँ त, अथवा अब भनौँ कल्चर र नेचरको कुरा गर्ने CN20 भन्ने खोजौँ त, नेपाल त्यसभित्र पर्छ। त्यति धनी छौँ हामी होइन। सरी, तर अब यो हाम्रो नेपाली उखानहरू छन्, जस्तै त्यो कस्तुरीले चाहिँ आफ्नो कस्तुरी खोज्दै हिँड्छ भन्छन् होइन। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड भन्छन्। अनि यो सबै उखानहरू अझै पनि चरितार्थ नै छन्। किन भन्दाखेरि हामीले अझै पनि हामी कति धनी छौँ भन्ने कुरा बुझेको छैन होइन। जस्तै अब म उदाहरणको रूपमा भन्छु, तपाईँको नेपालमा 60s र 70s मा आएका विदेशीहरूले के भनेका छन् त भन्दाखेरि दोस्रो विश्वयुद्धपछि, अब दोस्रो विश्वयुद्धभन्दा अगाडि त सिङ्गै युरोप नै एक ढिक्कै चाहिने सम्पदा थियो, तर दोस्रो विश्वयुद्धमा धेरै तहस नहस भयो। त्यसपछि बाँकी रहेको पनि आधुनिकीकरणको नाममा नाश भयो युरोपमा। आधुनिकीकरणको नाममा परम्परा सम्पदाहरू सब ध्वस्त भयो, नयाँ ढङ्गले आधुनिक घरहरू बने। अनि त्यसपछि नेपाल आएका मान्छेहरूले के भन्थे भन्दाखेरि दोस्रो विश्वयुद्धपछि काठमाडौँ उपत्यका नै संसारको सबभन्दा ठुलो सम्पदा हो भनेर भन्थे। तपाईँ कल्पना गर्नुहोस् त, हामीसँग आजभन्दा 40 वर्ष अगाडिसम्म संसारको सबभन्दा ठुलो सम्पदा थियो हामीसँग। त्यसको अहिले हामीले करिब 95% सिद्ध्याइसक्यौँ। 95% सिद्धिसक्यो। तपाईँ कल्पना गर्नुहोस् न, कस्तो दुःखद। यो ढिक्कै उपत्यका ढिक्कै नै सम्पदा थियो। अब अहिले हेर्नुहोस् त, तपाईँको माथि छतमा गएर हेऱ्यो भने तपाईँले ढलानको जङ्गल, कङ्क्रिटको जङ्गल केही देख्नुहुन्न। हामीसँग 5% बाँकी छ। र त्यसमा पनि अहिले तपाईँले भनिसक्नुभयो
त्यति 5% बाँकी रहँदा पनि हामीसँग उपत्यकाभित्र 7वटा चाहिँ विश्व सम्पदा छन्। त्यो संसारको कुनै ठाउँमा छैन। के हिसाबले त भन्दाखेरि डेन्सिटीको हिसाबले यति सानो ठाउँमा 7वटा चाहिँ विश्व सम्पदा हुनु भनेको त्यो संसारमा कहीँ छैन। बहुत ठुलो पुँजी हो त्यो, धेरै ठुलो। ठुलो। त्यति मात्र होइन, हामीसँग अझै 16वटा सम्पदा क्षेत्रहरू लिस्टेड भएर बसेका छन् विश्व सम्पदा बन्नलाई। तर अब तपाईँको जस्तै भनौँ न पनौती कपिलवस्तु जस्तो ठाउँ त आजभन्दा 25 वर्ष अगाडि चाहिँ 1996 मै चाहिँ विश्व सम्पदाको लागि सूचीकृत भएको छ। 25 वर्षसम्म हामीले के गर्यौँ? केही गरेका छैन, केही पनि गरेका छैन। कति दुःखको कुरा भन्नुहोस् त। अनि जस्तै अब अरू ठाउँको त पुरै छोडिदिउँ, तिलौरा कोट भनेको सामरिक हिसाबले पनि र सम्पदाको हिसाबले पनि धेरै महत्त्वपूर्ण ठाउँ हो। जस्तै तपाईँको लुम्बिनी भनेको 2500 वर्ष पुरानो हो भने तिलौरा कोटमा त 3000 वर्षभन्दा पुराना चिजहरू भेटिसकेका छन्। होइन तपाईँको चाहिँ परम्परा। हजुर, तपाईँको चाहिँ अब दुर्भाग्यवश हाम्रो छिमेकी राष्ट्रले नै अब त्यो इन्डियाको पिपर हवा भन्ने ठाउँलाई चाहिँ यो तिलौरा कोट यो हो भनेर उनीहरू देखाउन उनीहरू नक्कली बनाइछन्, गरै छन्। त सम्भवै छैन, उनीहरू जतिसुकै प्रयास पुष्टि हुँदैन। भनेपछि त्यो त तुरन्तै हामीले चाहिँ काम गरेर विश्व सम्पदा बनाउनु पर्ने होइन। 25 वर्ष भइसक्यो लिस्टेड भएको होइन। त्यस कारण यस्तो स्थिति छ हाम्रो देशको भन्नाले हामी चाहिँ कति धनी छौँ भन्ने कुरा हामीले अझै पनि बुझ्न सकेका छैनौँ। हामीले धेरै नाश गरिसक्यौँ। जति बाँकी छ त्यतिलाई मात्र संरक्षण गर्ने हो भने पनि हामी भनौँ न यो देश चाहिँ संसारकै धेरै हिसाबले नम्बर 1 हुन सक्ने चाहिँ सम्भावना अझै पनि बोकेको छ। तपाईँको नजरमा हजुर जस्तो संस्कृति भन्ने एउटा मन्त्रालय छ, शिक्षासँग जोडिदिएको छ, पुरातत्व विभाग भन्ने पनि एउटा संस्था छ। तपाईले जुन कुरा भन्नुभयो आजभन्दा यति वर्ष अगाडि हामी संसारको सम्राट हाम्रो मानव सभ्यतासँग जोडिएको त्यो हाम्रो त्यो गौरवपूर्ण जो इतिहास थियो 95% हामीले ध्वस्त बनाइसक्यौँ, 5% बाँकी छ। तथा धेरै हो। त्यसका बावजुद पनि विश्व सम्पदा सूचीमा सूचीकृत भएको काठमाडौँका विभिन्न क्षेत्र, ललितपुर, भक्तपुर यी क्षेत्रहरू र त्यसो उत्तरपट्टि पनि यी समग्र हेर्दाखेरि त हामी अझै पनि बहुत धेरै छौँ भन्ने तपाईँले जो दाबी गर्छौँ। पुरातत्व विभाग, संस्कृति मन्त्रालय र यसको संरक्षणमा हाम्रा ऐन कानुनहरू के त्यति यथेष्ट छैनन् या कहाँनिर यो चुक्दै हामी हाम्रो त्यो भस्मासुरको जस्तो कथा किन भस्म गर्दैछौँ? के समस्या के हो? यो समस्या अब यो भनौँ न सरकार राजनीतिज्ञहरूलाई मात्रै नदिउँ, तपाईँ हामीले पनि दोष किन बोक्नुपर्छ त भन्दाखेरि अब तपाईँको अहिले त्रिभुवन विश्वविद्यालयमा कला के अरे संस्कृति र इतिहास पढ्ने विद्यार्थी नै छैनन् रे भन्छ प्रोफेसरहरू। मेरो त डिपार्टमेन्ट नै खाली छ 10औं वर्षदेखि इतिहासका खास। त्यसमा त तपाईँ हामी पनि दोषी छौँ। एउटा कुरा त्यो हो। अब दोस्रो कुरा अब तपाईँले मन्त्रालय र विभागको कुरा गर्नुभयो। अब मन्त्रालय के छ त भन्दाखेरि पर्यटन, उड्डयन तथा संस्कृति मन्त्रालय छ भने संस्कृति भनेको त्यो उनीहरूको लागि एकदमै गौण विषय हो होइन। अब पुरातत्व विभागको विषयमा कुरा गर्दाखेरि जसरी चाहिँ विश्वविद्यालयमा क्षीण हुँदै गइरहेछ भनौँ ह्युमन रिसोर्सको, दुर्भाग्यवश पुरातत्वको विभागको स्थिति पनि त्यही छ होइन। त्यहाँ चाहिँ आजभन्दा बरु 10-20 वर्ष अगाडि 101 मान्छे हुन्थे पुरातत्व विभागमा, तर अहिले चाहिँ त्यहाँ पनि क्षीण हुँदै यो एक त हाम्रो भनौँ न त्यो अब जुन विभागले चाहिँ नेपालभरिको चाहिँ नि हाम्रो सांस्कृतिक सम्पदालाई संरक्षण गरेर बस्नुपर्ने हो, त्यो बुझ्ने मान्छे नै त्यहाँ नभएपछि त छन् 1-2 जना 1-8 जना छन्। अब कसै भगाले पनि सायद उनीहरूसँग पावर छैन होला के होला होइन। अब धेरै जसो अब त्यो अब भनिहाल्ने यहाँ त तपाईँलाई थाहा छैछ राजनैतिक नियुक्ति नै हुने हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब ल ठिक छ, उहाँ त्यहाँ त्यो योग्य मान्छे भएनन् अथवा कम छन् भने कमसे त्यो योग्यता बढाउने प्रयास त गर्न सकिन्छ नि त होइन। विज्ञहरू त छन् नि त यो देशमा होइन। विज्ञहरूलाई ल्याएर बुझ्ने होइन के हो भन्ने त्यो
भनौँ अब तपाईँले अहिले ऐन कानुनको कुरा गर्नुभयो, त्यो ऐन कानुन पढेका कतिजना छन् विभागभित्र त्यो पनि प्रश्न गर्न लागेको कुरा छ होइन। उहाँहरूमा कति अधिकार छ भन्ने कुरा नि उहाँले बुझ्नु भएको छैन होइन। अब त्यसो भएपछि अरू संस्थाले नटेर्ने कुरा त स्वाभाविकै भयो। अब तपाईँलाई म अहिले रिसेन्ट कुरा गरौँ, लक्ष्मीप्रसाद देवकोटाको घर भत्काइ कति दुःखको कुरा होइन। तपाईँको चाहिँ भनौँ न त्यहाँ लक्ष्मीप्रसाद देवकोटाज्यू जहाँ बस्नुहुन्थ्यो, जहाँ बसेर लेख्नुहुन्थ्यो, जहाँ बसेर खानुहुन्थ्यो, त्यो चिज अनुभव गर्न पाउनुको मिठासता, रोमाञ्चकता होइन, त्यो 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 सम्पदाको महत्त्व प्राज्ञहरूले समेत बुझेनन्। र मैले बुझाउने कोसिस गरेको नि हो। उहाँले पहिलो कदम, तपाईँले आफै पनि प्रयत्न गर्नुभयो, पहिलो कदम राम्रै चाल्नु भयो उहाँहरूले। त्यो लाल पूजा उहाँहरूको सरकारले पनि एकदम राम्रो गरे हो, किन भन्दाखेरि त्यो लक्ष्मीप्रसाद देवकोटाज्यूको घर संरक्षण गर्न धेरै प्रयास भएका थिए होइन। तपाईँको चाहिँ हाम्रो प्रदीप नेपालज्यू शिक्षा मन्त्री हुँदाखेरि उहाँले प्रयास गर्नुभएको थियो, मलाई समेत संलग्न गरेर। त्यसपछि एकजना डाक्टर पोखरेल भन्ने हुनुहुन्छ जो आइजिपी हुनुहुन्थ्यो, उहाँले पनि चाहिँ मलाई संलग्न गरेर प्रयास गर्नुभएको थियो। तर त्यो विभिन्न कारणवश हुन सकेको थिएन। सरकारले त्यो किनेर प्रज्ञा प्रतिष्ठानलाई दिनु भनेको एकदमै ठुलो राम्रो गजबको कदम थियो। र प्राज्ञज्यूहरूले मलाई बोलाएर सोध्नु पनि भयो होइन। मैले त्यो घरलाई थरोली हेरेर मैले जुन अघिको कुखुराखोरको कुरा गरेँ, त्यो कुखुराखोर भन्दा त 2-3 गुणा बलियो स्थितिमा थियो त्यो देवकोटाज्यूको घर होइन। र त्यो चाहिँ अनि उहाँहरूलाई त्यतिले कन्भिन्स नहोला भनेर मैले फेरि उहाँहरूलाई लगेर मेरो कुखुराखोर पनि देखायो। ल हेर्नुहोस्, यस्तो घर त मैले यस्तो बनाएँ, अस्तिको महाभूकम्पले एउटा चाहिँ रौँ जति पनि चर्का छैन, यो दुरुस्त अवस्थामा यसरी राख्न सकिन्छ भनेर तपाईँले प्रयास गर्ने त्यही हो, गर्ने नै हो। संसारभरि नै त्यही गरिन्छ, संसारभरि हेर्नुहोस्। अब त्यो त हामीले अझ त्योभन्दा राम्रो स्थितिमा चाहिँ त्यो घरलाई हामीले चाहिँ संरक्षण गरेर राख्न सक्थ्यौँ। तर चाहिँ त्यो भनौँ रातारात 2-3 दिनमै गोरिल्ला शैलीमा चाहिँ त्यो घर भत्काइयो होइन। त्यो किन, त्यो नजानेर गरेको कि अथवा अब त्यो सबैजना दोषी नहोला, तर 1-2जना पक्कै पनि दोषी छन्। त्यो के त भन्दाखेरि उहाँहरूले मलाई सोध्नु पनि भएको थियो, कति अब यो तपाईँको घर जस्तै गरेर संरक्षण गर्दा कति पैसा लाग्छ होला भन्दाखेरि मैले 1.5 करोड लाग्छ होला भनेर उहाँलाई भनेको पनि थिएँ होइन। अब सडनली त्यहाँ थुप्रै पैसा आएपछि त अब त्यो महादेवको 3 नेत्र नै भएको जस्तो लाग्छ मलाई चाहिँ। भनेपछि पनि लेनदेन अर्थसँग सम्बन्धित भयो। त तपाईँको नजरमा नि हजुर, त मैले यसो सरस्वती तपाईँसँग स्टुडियोमा प्रवेश गर्नु पूर्व नै मैले केही विषयहरूलाई यसो हेरेको थिएँ। हजुर, जस्तो हाम्रो पशुपतिनाथ, हजुर, पाटन दरबार स्क्वायर क्षेत्र, हजुर, ललितपुर दरबार स्क्वायर क्षेत्र, स्वयम्भू, हजुर, चागु नारायणको, लुम्बिनीको अलग खालको छ, जनकपुरको अलग्गै छ, मुस्ताङको फेरि अलग खालको एउटा छ। अनि तपाईँले भन्नुभयो उता कपिल वस्तुको तुलौराकोटको कुरा गर्नुभयो। यो जो हामी सम्पदाहरू हाम्रो जीवनका ती हाम्रा पूर्वजहरूले स्थापित गरेका कतिपय त्यो इतिहासको त्यस्ता समय कालखण्डदेखिको जुन निरन्तरता छ, यो पुँजीको रूपमा छ। यसको संरक्षण हजुर, मानव जीवनको त्यो इतिहासदेखि वर्तमानसम्मका लागि हाम्रो जीवनमा के महत्त्व छ बताइदिनुहोस् त। त्यो त हाम्रो गौरव हो। हामीले चाहिँ नेपाली भनेर गौरव गाथा गुन्जाउँदै हिँड्न सक्ने चाहिँ सम्पत्तिहरू हुने हो होइन। हामीलाई चाहिँ जस्तै भनौँ न, अब म धेरै जसो अब नेपालमै होस् विदेशमै होस् कुनै फङ्सन भयो भने धेरै जसोले दौरा सुरुवाल टोपी ढल्काएर हिँड्न चाहन्छन्, आफ्नो पहिचान होइन। अब त्यस्तो होइन, त्यो फेरि बढ्दो पनि छ अहिले त होइन। त्यस्तो चाहिँ नि मानसिकता भएका नेपालीहरूले अनि हाम्रो सम्पदाप्रति चाहिँ किन माया नगरे भने जस्तो लाग्छ कि मलाई कहिले। त्यो दौरा सुरुवाल टोपी भनेको अथवा अरू वेशभूषाहरू जति छन् नि, त्यो अब आफ्नो चाहिँ मौलिक वेशभूषा लगाउने चलन धमाधम बढ्दो छ होइन। तर दुर्भाग्यवश आफ्नो सम्पदाप्रतिको माया चाहिँ एक किसिमले घट्दै गएको छ भन्दा पनि अत्युक्ति नहोला होइन। एक किसिमले बढेका पनि छन् नयाँ जेनेरेसनहरूमा। तर जो अब कसैले आफूसँग भएको पुरानो घर भत्काएर ढलान घर ठडाउँछ भने त त्यो सम्पदाप्रतिको माया चाहिँ घट्दै नै गएको हो। त्यो जस्तो हामी मिश्र सभ्यताको कुरा गर्छौँ है, एकदम पुरानो छ मिश्र सभ्यता भनेर भन्छौँ। त्यो मानवको जीवनको त्यो उस समयदेखि वर्तमानलाई जोड्ने एउटा खोजबिन गर्नेहरूका लागि एउटा महत्त्वपूर्ण पक्षीको रूपमा छ भनेर भनिन्छ।
हाम्रो जुन क्षेत्र छ हजुर जस्तो इतिहास 2500 वर्ष अगाडिको लुम्बिनीको हामी कुरा गर्छौँ। हजुर जनकपुर सीता जनकपुरको इतिहाससँग जोडिएको छ। महाभारतकालीन युद्धहरूको रामायणको विषयहरूको कतिपय कुराहरू छ र अब पशुपतिनाथदेखि स्वयम्भूसम्मको जुन विषय छ नि यो हेर्दाखेरि विश्वमा हाम्रो पहिचान तपाईँ एउटा सम्पदाविद भएको हुनाले हाम्रो देशको त्यो इतिहास र वर्तमानलाई हेर्दा हामी संसारका पुराना हामी इतिहास गौरवमय गाथा बोकेको देश हो पुरानो देश हो भनेर चिनाउने त्यस्ता विषयहरूसँग संसारसँग तुलना गर्दा हामी कुन अवस्थामा छौँ? त्यो चाहिँ हामी त एकदमै उत्कृष्ट कसरी छौँ भन्दाखेरि जस्तै अब म त नेपालमा पनि अब मेरो कदर हुन थालेको छ तर नेपालमा भन्दा मेरो कदर चाहिँ विदेशमै बढी भएको अवस्था छ र म प्रेजेन्टेसन गर्ने बेलामा म के गर्छु त भन्दाखेरि संसारभरिमा 7औं शताब्दीमा के भइरहेको थियो भन्ने कुरा देखाउँछु म हैन 7औं शताब्दी अनि त्यति बेला अनि मैले देखाउने मेरो गौरवले एकदमै लालायत हुने चिज के हो त भन्दाखेरि बुढा नीलकण्ठको मूर्ति त्यो कतिऔं शताब्दी? 7औं शताब्दी। 7औं शताब्दी हैन 7औं शताब्दीमा युरोपमा के हुँदै थियो, साउथ अमेरिकामा के हुँदै थियो, इजिप्टमा के हुँदै थियो, नेपालमा के हुँदै थियो भनेर देखाउँदाखेरि त्यो अनि हेर्ने मान्छेहरू पनि अनि त्यो उनीहरूको चाहिँ एटेन्सनलाई तान्थ्यो कि ओहो 7औं शताब्दीमा नेपालमा यस्तो भइसकेको थियो हैन त्यति ठुलो मूर्ति त्यस्तो चाहिँ नि राम्रोसँग बनेको चाहिँ फेरि त्यो 7औं शताब्दीमा त्यो बन्नु भनेको अर्थ के हो भन्दाखेरि त्यो रूपमा पुग्नलाई त त्योभन्दा धेरै अगाडिदेखि नै विकास हुन थालिसक्यो नि यहाँ त हैन र त्यसले अनि कतिपयले त के पनि भन्थे भन्दाखेरि हामी काँचो मासु चाहिँ लुस्दै गर्दाखेरि त तिमीहरू त कहाँ पुगिसकेका रहेछौ भनेर भन्छौँ नि हैन अब तर अब त्यो हामीले त्यस्तो गौरव गाथा बोकेकाहरू अब अहिले आएर चाहिँ नबुझिदिनाले हाम्रो सम्पदाहरू धमाधम क्षय हुँदै गइरहेछन् र भनिहालेँ हामी नेपालीहरू भनेको त वास्तवमा बसी बसी खान पुग्ने जात हो हैन तर दुर्भाग्यवश हामीसँग भएको त्यो वीणा नचिन्दिनाले अहिले चाहिँ हाम्रा त्यत्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू अरबियन देशहरूमा गएर चाहिँ त्यस्तो दुःख गरेर काम गरेर बाँचिरहनु पर्ने स्थिति छ हैन जस्तै अघि तपाईँले भनिहाल्नुभयो ल तपाईँ जस्तै अब तपाईँले जनकपुर धामको कुरा गर्नुभयो जनकपुर धाम पनि विश्व सम्पदा हुनको लागि लिस्टेड हो तर हामीले बनाउन सकेका छैनौँ अहिलेसम्म पनि लिस्टेडमै बसिरहेको छ त्यो पनि हैन त्यो हामीले किन बनाउन किन हामीले के गर्नु पर्थ्यो त्यसका कारण विश्व सम्पदा सूचीमा सूचीकृत हुनका लागि के जरुरी छ? जस्तै अब म चाहिँ विगत 10 वर्षदेखि पनौतीमा काम गरिरहेको छु त्यो के को लागि त भन्दाखेरि पनौतीको सिङ्गै सहरलाई म चाहिँ एउटा हाम्रो प्राचीन वास्तुकला मात्र भएको सहरको रूपमा चाहिँ विकास गर्छु भनेर अब त्यहाँ भएकाहरूलाई संरक्षण गर्ने भनौँ न कुनै सिमेन्टेड ढलानको घरहरू बनिसकेको छ भने त्यसलाई पनि पुरानो शैलीमा ढाल्ने नयाँ बन्ने घरहरू पनि पुरानो शैलीमा बनाउने लगायतका कामहरू गरिरहेको छु म हैन किन त भन्दाखेरि त्यो सिङ्गै सहर नै अझै पनि बचाउन सक्ने स्थितिमा छ पहिलो कुरा। दोस्रो कुरा पनौती पनि विश्व सम्पदा सूचीको लागि लिस्टेड भएको चाहिँ सहर हो अनि अब चाहिँ पनौतीलाई चाहिँ अब प्रोसेस चाल्नु पर्यो भनेर हामीले चाहिँ त्यहाँ अब त्यो जुन युनेस्कोको जुन क्राइटेरियाहरू पुर्याउनु पर्ने छ त्यसमा अब हाम्रो फाउन्डेसनका 3 जना स्टाफ चाहिँ अहोरात्र 6 महिनासम्म खटिएर तपाईँको यति मोटो किताब बन्दो रहेछ त्यो उनीहरूले युनेस्कोले जे चाहन्छ त्यो सबै उनीहरूको चाहिँ पुरा गर्नलाई त्यो गर्न सक्ने मान्छे नै भएनन् दुर्भाग्य भनौँ। अब गर्नुपर्ने पुरातत्व विभागले हो अब त्यो पुरातत्व विभागको फुर्सद नभए भनौँ कि होइन अब त्यहाँभित्र चाहिँ त्यो सक्षम मान्छे नभए भनौँ अब त्यो त तमाम अब जस्तै हामीले त के प्रण गरिसक्यौँ भने अब हामीले त बुझ्यौँ नि त यो क्यापेबल मान्छे नै रहेछन् यो देशमा भन्ने बुझिसकेपछि अब अहिले पनौती अर्को दुःखको कुरा सुन्नुहोस् न अब जस्तै हामीले पनौतीको त्यत्रो खटिएर काम गऱ्यौँ अनि लगेर चाहिँ हामीले चपाएर पुरातत्व विभागलाई ल खाइबक्सियोस् भनेर दिँदाखेरि पनि खानु भएन उहाँहरूले। त्यहाँ चाहिँ विभिन्न किसिमबाट प्रेसर दिएर त्यो त्यहाँ पुरातत्व विभागको फाइललाई हामीले संस्कृति मन्त्रालयमा पुर्याउनु पर्यो र संस्कृति मन्त्रालयमा पुगिसकेपछि अब त्यति बेलाका मन्त्रीज्यूलाई त्यो किन महत्त्व छ के भनेर बुझाउनको लागि म आफै गएँ होइन र
आफै जाँदाखेरि झन्नै त्यो यो कोभिडकै टाइमको कुरा हो, झन्नै कोरोना कोसेली बोकेर आइसकेको थिएँ होइन। भनेपछि त्यस्तो रिस्क लिएर चाहिँ हामीले काम गऱ्यौँ। अब त्यो मन्त्रालयले नै निर्णय गरेर युनेस्को हेडक्वार्टर पठाइदिए हुन्थ्यो, तर अब उहाँहरूले चाहिँ अब के कति कारणले त्यो गर्नै, जस्तै त्यो त पुरातत्व विभागले पठाउनु मिल्छ युनेस्कोमा, पुरातत्व विभागले मन्त्रालयमा पठाएको कुरासम्म बुझ्न सकिने कुरा छ, तर फेरि मन्त्रालयले त्यो मन्त्री परिषद पुर्याइदिएछ। अब त्यो जबदेखि त्यो मन्त्रालय त्यो हाम्रो फाइल मन्त्री परिषदमा पुग्यो त्यस बेलादेखि त्यहाँ चाहिँ अब यो खटपट सुरु भएर अहिलेसम्म पनि हामीले त्यत्रो दुःख गरेर तयार पारेको फाइल अहिलेसम्म पनि मन्त्री परिषदमा थन्केर बसेको अवस्था छ। त्यो विश्व सम्पदा सूचीमा सूचीकृत हुँदाको र नहुँदाको अवस्थामा के फरक हुन्छ? धेरै फरक हुन्छ नि। जस्तै एउटा त तपाईँको भनौँ न अब अरू युरोपतिर अथवा पश्चिमी मुलुकमा को कुरा गर्ने हो भने त्यो हाम्रो देशमा यतिवटा चाहिँ सम्पदा विश्व सम्पदा क्षेत्र छ, अथवा कोही चाहिँ विश्व सम्पदा क्षेत्र बस्नु पाउनु भनेको त्यो त तपाईँको भाग्यको कुरा हो होइन, त्यो त यति ठुलो गौरवको कुरा हो। दुर्भाग्यवश हामी कहाँ चाहिँ जस्तै भनौँ न करिब 500-600वटा घर सम्पदा क्षेत्रभित्र इलिगल्ली बनाएका छन्। त्यो काठमाडौँ, भक्तपुर, ललितपुर सबै सातवटैमै होइन। सरकारले त्यसलाई दुःखको कुरा के, सरकारलाई मात्र दोष नदिउँ, त्यो 500-600वटा घर जुन इलिगली बनाएका छन् त्यो कसको घर त भन्दाखेरि सक्षम होइन एकदम प्रभुत्व वर्गका घरहरू हुन्। त्यो विश्व सम्पदा सूचीको त्यो मिचेर बनाइएको उहाँलाई त्यो गौरव नै छैन। उहाँलाई त आफ्नो निजी स्वार्थ कसरी चाहिँ पुरा गरौँ भन्ने नै छ होइन। यो हो सम्पदा क्षेत्रमा म बस्न पाछु भन्ने गौरव नै गर्न सक्नु भएन उहाँहरूले। कस्तो दुर्भाग्य होइन। अब त्यो त अब होइन, अब त्यो चाहिँ हाम्रो समुदायलाई दोष दिउँ। अब तर समुदाय मात्रै होइन, तपाईँको चाहिँ त्यसलाई चाहिँ अनुगमन गर्ने स्थानीय निकाय र पुरातत्व विभाग नै फितलो भइदिइसकेको छ। भत्काउन सकिन्छ नि, राज्य छ, ऐन कानुन छ, त्यसमा अनुरूप गर्न सकिन्छ। अब त्यो भइरहेको छैन दुर्भाग्यवश होइन। मैले अघि नै भनिहालेँ नि, हामीसँग यति धेरै सम्पदाहरू अझै बाँकी छन्। हामी त त्यो सम्पदा मात्र चाहिँ नि पर्यटकहरूलाई देखाएर नै बसी खान पुग्छ हामीलाई। तपाईँको अहिले जनकपुर धामको कुरा गर्नुभयो, अब त्यो लिस्टेड छ, हामीले अहिलेसम्म पनि त्यसलाई चाहिँ विश्व सूचीमा के अरे त्यो विश्व सम्पदा बनाउन सकिरहेको छैन। अब मैले अघि नै भनिहालेँ, हामी चाहिँ प्रत्येक वर्ष अब आउने 16 वर्षमा चाहिँ हामी 16वटै सम्पदालाई चाहिँ विश्व सम्पदा बनाउँछौँ भनेर हामीले प्रण गरिसकेका छौँ। अब तर हामीले मात्र प्रण गरेर पुगेन, स्थानीय निकाय र सरकारले पनि त्यही अनुसार चाहिँ हामीलाई साथ दिनु पऱ्यो। जबकि यो त उहाँहरूले गर्नुपर्ने काम हो, हामी गर्नलाई रेडी छौँ। तर उहाँ जस्तै भनिहाल्ने अब यहाँ कुनै सरकारी निकायले सुनिरहनु भएको छ भने पनौतीलाई विश्व सम्पदा सूची बनाउनको लागि जुन फाइल रेडी गरिएको छ उहाँहरूले हस्ताक्षर गरेर त्यो युनेस्को हेडक्वार्टर फ्रान्समा पठाउनु पर्ने मात्रै हो। त्यसपछि काम हामी गर्छौँ। फेरि त्यो जस्तो त्यहाँको डेलिगेसन आउनुपर्छ, तिनीहरूलाई चाहिँ कसरी चाहिँ हामीले भनौँ न उनीहरूलाई बुझाउने देखाउने काम, त्यो लबी गर्ने काम त फेरि हाम्रै हो फेरि होइन। जुन अब म चाहिँ नेपालबाटै युनेस्को अवार्ड पाउने पहिलो व्यक्ति भयो भने सौभाग्य पाएको छु मैले, जसले गर्दा मेरो उहाँहरूसँग एकदमै राम्रो लिङ्क छ। त्यो लिङ्कलाई त मैले क्यास गर्नै पाएको छैन। जस्तो हामी सम्पदाको कुरा गर्छौँ अनि हाम्रा परम्परागत मूल्य, मान्यता, कतिपय आदर्श पक्ष, सांस्कृतिक पक्षको पनि अलग पाटो छ। एकातर्फ मूर्त कलाको हामी कुरा गर्छौँ, अर्को अमूर्त कलाको पनि। जस्तो काठमाडौँ उपत्यकाका कुरा गर्दा आँखी झ्यालको अलग्गै महत्त्वको कुरा गर्छौँ, त्यसै गरी कतिपय अरू अमूर्त कलाहरू, मूर्तिकलाहरूको हामी कुरा गर्छौँ। त्यो अवस्था चाहिँ हाम्रो एज समग्रमा नेपालको कुन अवस्थामा छ? हामी त त्यसमा त सायद संसारमा सबभन्दा धनी छौँ जस्तो लाग्छ मलाई। त्यसमा पनि अमूर्तमा त हाम जस्तै भनौँ न युरोपमा हाम्रा भन्दा राम्रोसँग संरक्षण भएर बसिया होलान् मूर्त सम्पदाहरू। तर अमूर्त सम्पदाहरू उनीहरूका छँदै छैन भने पनि हुन्छन्। उहाँको त्यहाँ कतिसम्म हुन्छ भन्दाखेरि जुन अलि प्राचीन सहरहरू छन् त्यो प्राचीन सहरहरूमा अमूर्त सम्पदाहरू उहाँहरूले कृत्रिम रूपमा चाहिँ उब्जाइरहनु भएको छ। त्यो भनेको के हो त भन्दाखेरि
कसैले पुरानो लुगा लगाएर हिँड्नलाई उसले महिनाको 3000 युरो उसले चाहिँ तलब पाए हुन्छ। बाजा बजाएर हिँड्नलाई उसले 3000 रुपियाँ 3000 युरो घटीमा पनि उसले चाहिँ तलब पाएको हुन्छ। हामी कहाँ त्यसरी 3000 युरो तलब पाउनुपर्ने मान्छेहरू त अरबौँ खरबौँको रूपमा चाहिँ हिँडिरहेछन् सोचपूर्त रूपले होइन। र विशेष गरी म भक्तपुरकै कुरा गर्न चाहन्छु। भक्तपुरमा हामीसँग जति अमूर्त सम्पदा अहिले चाहिँ छ र सौभाग्यवश भक्तपुर नगरपालिकाले पनि अमूर्त सम्पदा चाहिँ जोगाउनलाई धेरै नै ठुलो पहल गरिरहेछ। भक्तपुर नगरपालिकाले कमसेकम यो चाहिँ महसुस गरेको होइन। त्यो चाहिँ तपाईँको चाहिँ भक्तपुरमा जति अमूर्त सम्पदा छ सायद संसारको कुनै ठाउँमा छैन जस्तो लाग्छ मलाई होइन। म त अब 30-40 वटा देशहरू विशेष गरिकन सांस्कृतिक सहरहरू नै मैले चाहिँ भिजिट गरेको छु। भक्तपुरको तुलनामा अमूर्त सम्पदामा कसैले सक्दै सक्दैन होइन। त्यसकारण चाहिँ हामीसँग भएको मूर्त सम्पदालाई संरक्षण गर्नु, त्यो मिठास त ल्याउनलाई त फेरि मूर्त सम्पदा पनि त चाहियो नि त। अमूर्त सम्पदा मात्र भएर त भएन होइन। त्यो दुईटाको चाहिँ कम्बिनेसन हामीले राम्रोसँग मिलाउन सक्ने बित्तिकै र त्यसलाई मार्केटिङ गर्ने हो भने मैले अघि नै भनिहालेँ नि। जस्तै अब भक्तपुरकै कुरा गर्ने हो भने भक्तपुरमा यति चाहिँ क्यापेसिटी छ कि भक्तपुरले नै सिङ्गो नेपाललाई पाल्न सक्छ। त्यति धेरै चाहिँ त्यहाँ चाहिँ हामीले अर्थ आर्जन गर्न सक्छौँ होइन। त्यो टुरिस्टहरूलाई आकर्षित गरेर अथवा अरू नै उपाय जस्तै मैले भनिहालेँ। जस्तै अब इटलीको भेनिस भन्ने सहरको कुरा गरौँ जुन भक्तपुरभन्दा सानो छ होइन। र मेरो हिसाबले हेर्ने हो भने त भेनिसमा भन्दा भक्तपुरमा त अझै पनि कति बाँकी छ। हामीले त खालि संरक्षण गरेर त्यो सिङ्गो सहरलाई हामीले भेहिकल फ्री बनाउन सक्नु पर्यो। तपाईँको भेनिसमा वर्षमा 3 करोड 60 लाख पर्यटक आउँछन् भने भक्तपुरमा कति आउन सक्छन् होला? त्योभन्दा हामी समृद्ध छौँ। त्यो समृद्ध मूर्त कलामा होइन। त्यसको अलिकति आम मानिसलाई नोटिसमा जाओस् न। मैले के बताउन खोजेको यहाँसँग के विषय उठान गर्न खोजेको भने त्यो मूर्त र अमूर्त कला त्यो खास गरी हामी कसरी बुझ्ने, आम मानिसले त्यसको संरक्षण र त्यसको महिमा र महत्त्वको बारेमा यो हो कि एउटा आम दर्शकका लागि म करोडौँ दर्शकका सामुन्ने प्रस्तुत होइन। जस्तै मूर्त सम्पदा भन्दाखेरि जुन हामीसँग भएका भनौँ मन्दिरहरू, दरबारहरू, घरहरू होइन, पोखरी, ढुङ्गे धारा, पाटी, पौवा लगायतका जुन हामीले छुन सक्ने सम्पदाहरू छन् त्यसलाई चाहिँ मूर्त सम्पदा भनिन्छ भने अब हाम्रा वेशभूषा, हामीले चाहिँ नि मनाउने चाड पर्व, बाजा गाजा, नृत्य होइन, यी सबै चाहिँ अमूर्त सम्पदामा पर्छन् होइन। र मैले अघि नै भनिहालेँ त्यो अरू सबै ठाउँमा त्यो अमूर्त सम्पदा सिद्धिँदै गइसक्यो, सिद्धिने क्रममा छ। तर हामीका चाहिँ संरक्षण भइकन अब चाहिँ सम्वर्धन हुने क्रममा छ। जस्तै मैले भनिहालेँ नि आजभन्दा 20-30 वर्ष अगाडि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो वेशभूषा त्यति राम्रोसँग लगाउन दिनु हुने थियो। अहिले त कुनै पनि भनौँ न तपाईँको चाहिँ अथवा चाहिँ दसैँ होस् कि होइन, विवाह होस् कि, अब अहिले चाहिँ अलिकति हाम्रो अमूर्त सम्पदाप्रतिको माया बढ्दो पनि छ र सम्वर्धन पनि बढ्दो छ। र त्यही हिसाबमा मूर्त सम्पदा पनि सबै मिलेर हामीले अझै पनि हामीले जोगाउने हो भने हामीले चाहिँ भनौँ न भोलि चाहिँ हाम्रा भावी पिँढीहरूले बसी खान पुग्ने स्थिति आउँछ। त्यो भने के हो भने हामीसँग भएको सम्पदा हामीले पनि इन्जोय गर्ने, गौरव गर्ने, हामी लगाएर हाम्रो सम्पदा होइन। अब कस्तो राम्रो चाहिँ पेसा हुनेछ भने हाम्रो गौरव देखाएर कमाउने होइन, गौरव देखाउन नि पाइरहेछ, त्यसबाट मजाले चाहिँ अर्थ आर्जन नै भइरहेछ होइन। तपाईँले भेनिस सहरसँग तुलना गर्नु भक्तपुरको त एउटा राम्रो सुखद कुरा चाहिँ भक्तपुर नगरपालिकाले चाहिँ यो प्रयत्न गरेको रहेछ अरूको तुलनामा। होइन, अरू भक्तपुरले मात्र होइन कि जस्तै अहिले भनौँ न अब किर्तिपुरले त झनेर अहिले अझ नगरपालिकाहरूको कुरा गर्ने हो भने त सबभन्दा राम्रो त किर्तिपुर नगरपालिकाले गरिरहेछ होइन। त्यसपछि पनौती नगरपालिकाले नै अब प्रयास गरिरहेछ होइन। अब भनौँ न अब के अरे पाटनमा पनि भइरहेछ र अहिले अब भनौँ न काठमाडौँ महानगरपालिकामा सम्पदा मास्ने नै 2-4 वटा काम भयो। जस्तै अब त्यो हाम्रो मेयरज्यू आउने बित्तिकै नै उहाँले फार बढाइदिनु भयो होइन। जस्तै जति पनि इल्लिगल घरहरू थिए त्यो सबैलाई लिगलाइज गरिदिनु भयो। त्यो चाहिँ एउटा एकदमै त्यो भनौँ न हामी जस्तो मान्छेलाई चाहिँ पीडादायी कुरा थियो। किन भन्दाखेरि हामी त अझै पनि काठमाडौँ उपत्यकालाई चाहिँ गर्न सकिने धेरै कामहरू छन्, गर्छौँ भनेर हामी काम गरेका छौँ। र अहिले एउटा फेरि राम्रो काम चाहिँ के भइरहेछ भने काठमाडौँ महानगरपालिकामा जस्तै हामीले चाहिँ जुन यो
सम्पदा संरक्षण गर्नलाई अनुदान दिनको लागि मापदण्ड बनाउने काम चाहिँ हामीले आफैले पनौतीको बनाइदियौँ, किर्तिपुरको बनाइदियौँ, अहिले चैनपुरको बनाउने क्रममा छौँ होइन। र चाहिँ अहिले हामीले चाहिँ यो काठमाडौँको मापदण्ड त्यो अनुदान दिनलाई मापदण्ड बनाउनेमा सहयोग गर्ने सौभाग्य हामीले पनि पायौँ र त्यो चाहिँ एकदमै राम्रो काम भएको छ। अब त्यो चाहिँ पास पनि भइसकेको छ। अब त्यो कति खुसीको कुरा छ भन्दाखेरि सम्पदालाई संरक्षण गर्न सक्ने हाम्रो आफ्नो अनुभव, हामीले गरेको कामको आधारमा हामीले 4वटा वर्गीकरण गरेका छौँ, क ख ग भनेर। क भनेको के हो त भन्दाखेरि जुन पुरानो घर छ होइन, जसको अथवा जुन नमुना घरकै शैलीमा भनौँ न, पुरानोलाई नभत्काइकन जस्ताको तस्तै बनाउनु हो, त्यसलाई नै हामीले चाहिँ एकदमै प्रोत्साहन, जता हामी जहाँ गयौँ त्यसलाई नै प्रोत्साहन दिनु खोजेका छौँ र त्यो कुरा हामीले कन्भिन्स गर्न नि सफल भएको छौँ भन्ने कुरा काठमाडौँबाट देखिसकेको छ। अब कसैले काठमाडौँभित्र भएको पुरानो घरलाई उसले चाहिँ भनौँ अर्को 200-300 वर्ष टिक्छ, त्यसलाई चाहिँ हामीले रेट्रोफिट गरेर चाहिँ जीर्णोद्धार गऱ्यो भने उसले चाहिँ 32 लाख रुपियाँसम्म चाहिँ काठमाडौँ महानगरपालिकाबाट चाहिँ अनुदान पाउन सक्ने स्थिति बनाएको छ अहिले। त्यो चाहिँ एकदमै राम्रो कुरा हो। त्यति मात्र होइन, जस्तै कसैको कुनै घर चाहिँ ल पुरानो भए पनि नभत्काइ नहुने स्थिति आयो भने त्यसलाई चाहिँ भत्काएर फेरि त्यही नै सामानहरू चाहिँ प्रयोग गरेर बन्छ भने त्यसलाई ख वर्ग भनिन्छ र त्यस्तो गर्नलाई पनि उसले 22 लाख रुपियाँसम्म चाहिँ अनुदान पाउन सक्ने स्थिति छ होइन। यहाँले जसरी व्यक्त गरिरहनु भएको छ कला, हजुर, धर्म, हजुर, संस्कृति अनि मानिसका ती विगतसँग वर्तमानलाई जोड्ने एउटा महत्त्वपूर्ण पक्ष यो। हजुर, तपाईँ संस्कृति यो संरक्षण अनि सम्पदा संरक्षण यी सबै समग्रमा हेर्दा सम्पदाको संरक्षण यी सबै विषयले यसरी इङ्गित गर्दो रहेछ। विक्रम सम्वत 2072 सालमा हजुर भूकम्प आयो। हजुर, धेरै छेद विच्छेद बनायो। जस्तै धरहरा ढल्यो, भीमसेन स्तम्भ है, त्यो धरहरा ढल्यो, तत्पश्चात अब धरहरा बनाइयो। अब कतिपय जस्तो गोर्खा दरबारको कुरा गर्न सकिन्छ, नुवाकोटको पनि दरबारको कुरा, कतिपय दरबारहरू पुराना दरबारहरू भत्केका छन्, मन्दिरहरू भत्केका छन् र ती मन्दिरहरू जुन ढङ्गले बनाएको छ र कतिपय विभिन्न प्यागोडा शैलीका विभिन्न ठुला ठुला भवनहरू दात्री निकायहरूले बनाएका छन्, उनीहरूले आफ्नो पाराले बनाइदिएका छन्, त्यसमा हामी गौरव गरिरहेका छौँ। जस्तै रानी पोखरीको जीर्णोद्धारको कुरा पनि गरिन्छ होइन। यो समग्रमा हेर्दा अब पछिल्लो राजनीतिक परिवर्तनसँगै गौरव गाथा गाउनेहरू छन्। नारायणहिटीमा त्यो ठुलो एउटा स्तम्भ बनाउने के गणतन्त्र स्तम्भ भनेर भन्छ। त यो समग्रमा जो प्रयत्न जो गरिरहेछन् नि शासक पक्षहरू विभिन्न नाममा, अनेकौँ नाममा, कोही लाभमा होला, केही धन्दामा होला, यो संरक्षण हामी गर्दैछौँ कि ध्वस्त बनाउँदैछौँ कि जुन ढङ्गले बनाइएको छ यो ठिक छ तपाईँको नजरमा? मैले अघि नै भनिहालेँ नि, अब बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाबेट होइन। हामीसँग अझै पनि यति धेरै सम्पदाहरू बाँकी छन्, यति चाहिँ नै दयनीय स्थितिमा छन् होइन। जस्तै अब तपाईँले धरहराको कुरा गर्नुभयो, धरहरा बनाउने पैसाले त जीर्ण भएका होइन, एकदमै खतरामा रहेका काठमाडौँभरिका सम्पदाहरू चाहिँ संरक्षण गर्न पुग्थ्यो होइन। अब त्यो सम्पदा संरक्षण गर्नु महत्त्वपूर्ण थियो कि चाहिँ नि त्यो धरहरा बनाउनु चाहिँ त्यो पनि पुरानोलाई जीर्णोद्धार गरिएको होइन, नयाँ धरहरा बनाउनु चाहिँ आवश्यक थियो भन्ने कुरा चाहिँ अब त्यो हामीले बुझ्न र बुझाउन एकदमै जरुरी छ होइन। मैले एकचोटि अब त्यो धरहराको कुरा आउँदाखेरि ठिक छ, धरहराबाट हेर्ने चाहिँ के त कङ्क्रिट जङ्गल हेर्ने होइन, धरहराबाट हेर्ने चिजलाई नै पहिला चाहिँ संरक्षण गर्नु पऱ्यो होइन। त्यस कारण चाहिँ अब भनौँ न, अब आजकल त यो एकदमै खराब काम के भइरहेछ भने जताततै भ्यू टावर र गेट बनाउने होइन। त्यो पैसाले त्यहाँ भएको सम्पदालाई संरक्षण गरौँ न पहिला होइन। त्यो चाहिँ एकदमै गलत प्रवृत्तिको सुरुवात भइरहेछ यहाँ। भ्यू टावर र गेटहरू बनाउने, जहाँ पनि भ्यू टावर त्यो तपाईँको कुनै पनि स्थानीय निकायको बजेटमा त्यो हुन्छ होइन। अब फेरि भ्यू टावर बनाएर त्यो राम्रो प्राकृतिक ठाउँलाई नै फेरि ध्वस्त बनाइएको छ। त्यो कस्तो आनन्दको ठाउँलाई भ्यू टावर ढ्याक्क ल्याएर त्यो कङ्क्रिटको भ्यू टावर अथवा फलामको भ्यू टावर राखेर त्यो हाम्रो प्रकृतिको सौन्दर्यतालाई नै हामीले मासिरहेका छौँ। जबकि त्यो पैसाले त्यो ठाउँमा भएको कयौँ सम्पदाहरू चाहिँ हामी संरक्षण गर्न सक्थ्यौँ होइन। त्यस कारण चाहिँ हाम्रो त्यो
त्यो कुरा बुझ्न र बुझाउन एकदमै जरुरी छ। अब त पहिला त हामीसँग पैसा छैन भन्ने कुरा हुन्थ्यो, अब पैसाले नै विनाश गर्न थाल्यो यहाँ त होइन। कतिपय जस्तै हामी कहाँ यति धेरै गढीहरू छन्, यति धेरै चाहिँ किल्लाहरू छन् होइन। अब त्यो पनि संरक्षण गर्ने जमर्को हुन थालेको छ, तर संरक्षणको नाममा त्यो पनि ध्वस्त किन बनाइएको छ भन्दाखेरि अब सिमेन्टहरू ढलानहरू युज गर्न थालियो होइन। त्यसलाई त पहिला जस्तो थियो त्यस्तै बनाउने हो नि त होइन। त्यहाँ चाहिँ पैसा छ भन्दैमा त्यो चाहिँ नि प्लास्टर गर्ने सिमेन्ट युज गर्ने होइन, त्यसलाई चाहिँ जस्ताको तस्तै बनाउनु पर्यो भन्ने कुरा चाहिँ बुझ्न पनि एकदमै जरुरी छ। जो हामी सम्पदाको कुरा गर्छौँ र संरक्षणको कुरा गर्छौँ, हजुर, त समग्रमा यहाँ समस्या के चिजको आइलाग्यो जसका कारण एकपछि अर्को हाम्रो परम्परा, हजुर, हाम्रा कतिपय मूल्य मान्यताहरू, हाम्रो विगत पुरानो पुस्ता र नयाँ पुस्तालाई जोड्ने ती जुइनो भन्छ नि अथवा त्यो सानो धागो त्यो ध्वस्त नै हुँदैछ। यो जान कुनै दुर्नियतवश यस्तो गराइँदैछ कि अथवा अन्जानमा भइरह भन्ने ठान्नुहुन्छ तपाईँले? अनि यसमा धेरैवटा फ्याक्टरहरू छन् होइन। जस्तै अब कसैलाई चाहिँ यहाँको धर्म संस्कृति नष्ट गरिदिउँ भनेर नलागेका पनि छैनन्, त्यो पनि छ। दोस्रो त्यो अवेरनेस नै नभएको हो, मान्छेलाई थाहै भएन, चेतनाकै कमी छ दोस्रो कुरा। तेस्रो कुरा कमाउन पाइन्छ भने जे पनि गर्ने भए त्यो सम्पदाको मात्र कुरा छोडिदिनु कि यो भनौँ न यो देशको सबभन्दा मूल समस्या भनेकै भ्रष्टाचार हो। तपाईँ जुनसुकै निकाय हेर्नुहोस् होइन, सम्पदा संरक्षणमा पनि दुर्भाग्यवश अब हामी जस्तोलाई चाहिँ कमसेकम सम्पदामा त गिद्धे दृष्टि नलागिदिए हुन्थ्यो भन्ने लाग्छ हामीलाई, तर त्यो चाहिँ सम्पदामा पनि दुर्भाग्यवश त्यति नै छ। अब तपाईँ जुन प्रयत्न गरिरहनु भएको छ नि, हजुर, अहिलेसम्मको तपाईँको प्रयत्न के सन्तोषजनक छ र आगामी दिनमा तपाईँको तयारी के छ बताउनु? तपाईँ भन्नुहोस् न, आजभन्दा 21 वर्ष अगाडि मलाई बौलाको करार दिएको थियो, यो बौला आयो भन्थ्यो भने अब यत्रो जागिर यत्रो तलब आउने आकर्षक जागिर त्यो त बौलाको धन्दामा लाग्यो भने होइन। भनेपछि अहिले त अब मलाई मेरो ठुलो आशाको केन्द्र भनेकै अहिले चाहिँ न्यू जेनेरेसन छ कि। अब पहिला कुनै कुरा नासिँदा रुने म एक्लै हुन्थेँ भने अब मेरो पछाडि रुनेहरू सयौँ जन्मिसकेका छन् होइन। बुझेर त्यसमा लाग्ने भनौँ न तपाईँको चाहिँ अब तपाईँको काष्ठमण्डप, रानी पोखरी, सिंहदरबार जस्ता चिजहरू यदि हामीले र म जस्ता चाहिँ अहिले नयाँ जेनेरेसन नलागिदिए भए त्यो सबै नष्ट हुन्थ्यो। तपाईँको त भनौँ सिंहदरबार त तपाईँको चाहिँ भत्काउने भनेर क्याबिनेट डिसिजनै भइसकेको चिज हो होइन। त्यो भइदिए भए त देशको सबभन्दा ठुलो दुर्भाग्य हुन्थ्यो। किन भन्दाखेरि सिंहदरबार यति महत्त्वपूर्ण छ कि अब त्यो भत्काइएको भए तपाईँको संसारभरिको विज्ञ ल्याएर पनि त्यसलाई बनाउन सकिँदैन। त्यति चाहिँ त्यसमा चाहिँ कलाकृतिहरू थिए, छन् भनौँ न होइन। त्यस कारण चाहिँ अब रानी पोखरीको काष्ठमण्डपको त अब तपाईँ मिडियाहरूमा भनौँ न त्यो पनि त्यो बच्नुमा यो न्यू जेनेरेसनकै ठुलो हात छ। उनीहरू चाहिँ लागेर होइन तपाईँको चाहिँ नि सङ्घर्ष गरेरै होइन। अब बागदरबारकै कुराहरू त्यो पनि अब महानगरपालिकाले भत्काउने भनेर निर्णय गरिसकेको थियो, टेन्डर नै दिइसकेको चिजलाई हामीले चाहिँ अदालत गुहारेर होइन। त्यसमा चाहिँ अब अहिले अरू क्षेत्रभन्दा पनि अदालतले अथवा न्यायालयले चाहिँ एकदमै सहयोग गरिरहेको स्थिति छ अहिले होइन। तपाईँको अब त्यो हाम्रो लक्ष्मीप्रसाद देवकोटाको घरमा कुरामा पनि अब त्यहाँ चाहिँ भनौँ न पुरातत्व विभागलाई समेत तानेर ल त्यहाँ अब जे गर्न सकिन्छ गर्ने भन्ने हिसाबले अन्तरिम आदेश चाहिँ जारी भएको स्थिति छ। बागदरबारकै कुरा गर्दाखेरि पनि सर्वोच्चले नै बचाइदिएको हो होइन। त्यस कारण चाहिँ अब हामी सम्पदाविदहरूको आश चाहिँ अरू क्षेत्रमा भन्दा पनि न्यायालयप्रति चाहिँ अलिकति बढ्दो छ हाम्रो होइन। उहाँहरूले किन भन्दाखेरि जुन कानुन छ त्यो कानुन पालना जसले गर्नुपर्ने हो उसले नगरेपछि त न्यायालयले त ल गर भनेर चाहिँ जुन किसिमको अहिले धमाधम अन्तरिम आदेश भइरहेको छ त्यो चाहिँ एउटा धेरै राम्रो पक्ष हो। अब राजनीति, अब नीतिहरूको राजा राजनीति, हजुर, राजनीतिमा ध्वंस गरौँ पहिले सबै सिद्ध्याइनु अनि त्यसपछि निर्माण गरौँला भन्ने विचार प्रिवेल हाम्रो समाजमा गरेको छ। तपाईँले नयाँ पुस्तामाथि गौरव गर्नुभयो, तर नयाँ पुस्ताको कुरा गर्दा हजुर त्यो परम्परा, धार्मिक, सांस्कृतिक कतिपय आस्थाका कुरासँग जोडेर हेर्दा हजुर नयाँ पुस्ता सधैँ प्रश्न के गर्छ भने
यसको मानव जीवनसँग के महत्त्व छ एक। दोस्रो, यसले मेरो जीवनमा के परिवर्तन ल्यायो र मैले यसको संरक्षण गर्ने, जस्तै संस्कृतिको कुरा, धर्मको कुरा र अव्यावहारिक छ, त्यसकारण म त उपभोक्तावादी हुँ, मलाई जे गर्दा सुविधा प्राप्त हुन्छ मैले त्यो गर्नुपर्छ भन्ने मान्यताबाट गाइडेड छ। त्यसकारण हामी क्रमशः समाप्तिको दिशामा जाँदैछौँ। नयाँ पुस्ता धेरै सचेत भएन भनेर एक खाले मानिस निराशा जनाउँछन्। तपाईँलाई त्यस्तो लाग्दैन? होइन, त्यसमा चाहिँ मैले पनि एउटा राम्रै रोल खेले जस्तो लाग्छ मलाई होइन। र अब मैले मात्र खेलेर पुग्दैन, सबैले खेल्नुपर्छ। त्यो के त भन्दाखेरि चेतना होइन। तपाईँको अब जस्तै अहिले त मेरो धेरै ठाउँमा हेर्न लायकका घरहरू पनि छन्, त्यहाँ चाहिँ त्यो युवाहरू अथवा युवा पिँढीहरू आएर त्यसलाई इन्जोय गरेको, त्यसको एप्रिसिएसन गरेको देख्दाखेरि हर्षले मन गदगद हुन्छ होइन। त्यो होइन, त्यो चाहिँ अब भनौँ न, अब विशेष गरेर अहिले आर्किटेक्चर पढ्दै गरेका, कला पढ्दै गरेका विद्यार्थीहरू आउँदाखेरि मलाई चाहिँ त्यो भनौँ मेरो आश त यति बढ्छ कि अब त्यो कुरै नगरौँ होइन। अब त्यो कुरा चाहिँ खालि सीमित युवामा मात्र नभइकन सबै युवामा चाहिँ किन आउनुपर्छ भन्दाखेरिमा भनिहालेँ हाम्रो गौरव। तपाईँ अब अहिले त ग्लोबलाइजेसनको कुरा गरिन्छ, संसारभरि चाहिँ मान्छे पुग्ने स्थिति छ होइन। अब उनीहरू विदेश पुगेपछि झन् माया बढ्दो रहेछ कि उनीहरूले चाहिँ अब यो भनौँ न हाम्रो यो चाहिँ हाम्रो विश्व सम्पदा हो, यो हाम्रो शैली हो, यो हाम्रो चाहिँ नि भनौँ हाम्रो सांस्कृतिक सम्पदा हो भनेर उनीहरूले गौरव गर्छन् पनि। अब त्यो गौरव गर्न हामीले आउँदो पिँढीहरूलाई सिकाउनु पनि पर्छ, किन भन्दाखेरि हामी चाहिँ संसारभरिमा नेपाली भनेर चिनाउने चिजहरू हुन् नि त यो त होइन। पहिलो कुरा त्यो भयो हाम्रो पहिचान होइन। हामीले शिर ठाडो गरेर जसरी चाहिँ अहिले हामीले त्यसले नेपाललाई के उपलब्ध भयो भएन भन्ने कुरा होइन कि हामीले त अहिले शिर ठाडो पारेर दक्षिण एसियामा नेपाल कहिले पनि कोलोनी भएन होइन। त्यो गौरवपूर्ण इतिहास छ, पूर्वजहरूले त्यो स्थापित गरे होइन। तपाईँको चाहिँ नि दक्षिण एसियाका चाहिँ सबै चाहिँ नि राष्ट्रहरू चाहिँ नि भनौँ न बेलायतका चाहिँ कोलोनी थिए, नेपालको चाहिँ राजदूतावास थियो बेलायतमा। त्यो गौरवपूर्ण कुरा सुन्नु न, अब त्यही राजदूतावास पनि बेचेर पैसा कमाउनु परेको छ यहाँ त। त्यो अब हामीले धेरैचोटि क्याम्पेन गरेर रोक्यौँ, अब त्यो रोकिनिसक्यो जस्तो लाग्छ होइन। तपाईँको चाहिँ अब भनौँ न अरू चाहिँ कोलोनी भएर बस्दाखेरि हाम्रो चाहिँ बेलायतमा राजदूतावास थियो, त्यो पनि त्यो कुनै अरू ठाउँको जस्तो ठाउँमा होइन कि हाम्रो त त्यहाँको दरबार नजिकै थियो हाम्रो हाम्रो राजदूतावास। तपाईँको जापान सापानको बरु कहाँ छन्, तर नेपालको राजदूतावास त एकदम प्राइम लोकेसनमा छ होइन। कति गौरवको कुरा, कस्तो राम्रो तपाईँ कुरा गरिरहनु भएको छ। यसका बावजुद पनि हजुर हामी हाम्रो इतिहासमा गौरव गर्दैनौँ, हामी इतिहास पढाइँदैन, नेपाल परिचय पढाइँदैन। नेपाल के हो, हाम्रा पूर्वजहरूको बारेमा साँच्चै भन्ने हो भने नयाँ पुस्तालाई त्यो पाठ्य पुस्तकमा पनि उपलब्ध छैन। यो के भएको यो? अनि यसमा चाहिँ अलिकति अब भने अघि नै भने सुरुमै भने अलिकति हाम्रो संस्कृतिप्रति आक्रमण गर्न चाहनेहरूको पनि अलिकति बिगी नै छ होइन। अब त्यो उनीहरूले त अरूलाई परिचालित गर्ने नै हुन्, त्यो परिचालित भएका मान्छेहरूले पनि नबुझेकै हो कि अब किन यस्तो गरिँदैछ। अब त्यहाँ अब त्यो भनौँ देखाउने दाँत र खाने दाँत त फरक हुन्छ नि। देखाउँदाखेरि एक थोक भने यो चाहिँ यो पुरानो चाहिँ अब मास्नुपर्छ, नयाँ विचारमा जानुपर्छ भन्ने किसिमले त्यो देखाउने दाँत चाहिँ त्यो हुन्छ भने चपाउने दाँत के हुन्छ भने यहाँको संस्कृति धर्म कसरी नष्ट गर्ने भन्ने चाहिँ चपाउने दाँतहरू हुन् होइन। त्यो कुरामा चाहिँ हामी सबै नेपालीहरू सजग हुन एकदमै जरुरी छ। तपाईँ अब तत्काल अहिले चाहिँ तपाईँ के गरिरहनु भएको छ? अहिले त जस्तै भनिहालेँ नि, जति सक्यो संरक्षण गर्ने हो होइन। जस्तै अब मैले चाहिँ 2वटा नयाँ बस्तीहरू बनाउन खोजिरहेको छु, जहाँ चाहिँ हाम्रो जस्तै भनौँ न एउटा त नेवारी शैलीको मात्रै घर भएको बस्ती बनाउन खोजिरहेको छु होइन। त्यो चाहिँ साङ्गामा गर्दैछु म। तर दुर्भाग्य के भन्दाखेरि अब त्यो त्यहाँ ओहो यसले त कस्तो राम्रो काम गर्न लागेको छ, यसलाई चाहिँ सहयोग गरौँ भन्ने छैन कि मसँग कसरी धुतौँ, यसलाई कसरी दुःख दिउँ होइन। तपाईँको चाहिँ अब साँगा चाहिँ बनेपा नगरपालिकामा पर्छ। अब
त्यो जुन बस्ती मैले त्यहाँ बनाउन खोज्दैछु त्यो त भोलि पर्सि 20-30 वर्ष गएर त्यो पनि विश्व सम्पदा भन्छ होइन। त्यो कुरा त्यहाँको मेयरले नै बुझ्नु भएको छैन। उहाँ चाहिँ त्यो यसलाई सहयोग गर्नुपर्छ भन्ने कहाँ छ झन् उल्टो चाहिँ दुःख दिइरहनु भएको स्थिति छ होइन। अब त्यो अब भनौँ न अब यो के हुन्छ भन्दाखेरि राम्रो काम गर्दाखेरि दुःख दिने पनि हुन्छन्, सपोर्ट गर्नेहरू पनि हुन्छन् होइन। अब मलाई खुसी के छ भन्दाखेरि मलाई दुःख दिनेहरूभन्दा मेरो चाहिँ नि कदर गर्ने र मलाई चाहिँ सहयोग गर्नेहरूको चाहिँ सङ्ख्या ठुलो छ होइन। त्यसले गर्दाखेरि म चाहिँ अगाडि बढिरहन सकेको छु। र अर्को भनेको पनौतीलाई चाहिँ सन् 2030 सम्ममा चाहिँ त्यसलाई चाहिँ एउटा परम्परागत शैलीका घरहरू मात्र भएको ठाउँको रूपमा विकास गर्न काम गरिरहेको छु होइन। त्यसपछि अब रिकन्स्ट्रक्सनकै कुरा गर्ने हो भने जस्तै अहिले तपाईँले भूकम्पको कुरा गर्नुभयो, वास्तवमा भूकम्प भनेको हाम्रो लागि धेरै ठुलो मौका थियो। यति ठुलो मौका थियो कि तपाईँको 9 लाख घरहरूलाई चाहिँ सहयोग भयो अथवा सहयोग गरियो के भयो। त्यो 9 लाख घरमध्ये तपाईँको 1% घर पनि हाम्रो पुरानो शैलीमा बनेन। पुरानो शैलीमा बनेन। हामीले त बस्ती पुरानो शैलीमा बनाउन सक्थ्यौँ र त्यो गयो फेरि भोलि गएर त्यो चाहिँ टुरिस्ट डेस्टिनेसन बन्थ्यो होइन। हाम्रो गौरव चाहिँ थप्ने मौका थियो हामीलाई होइन। धेरै नष्ट भएर गएको थिए। भूकम्प एउटा धेरै ठुलो चाहिँ हाम्रो मौका थियो, त्यसलाई चाहिँ हामीले क्यास गर्न सकेनौँ। जस्तै अब मैले 2टा ठाउँमा काभ्रेमा र धादिङमा चाहिँ पुरानै शैलीमा चाहिँ रिकन्स्ट्रक्सनको काम गरिरहेको छु। अब त्यो कुनै दिन अब जब सम्पन्न हुन्छ मिडियाका साथीहरूलाई बोलाएर त्यो फ्ल्यास गरौँला, त्यति बेला चाहिँ धेरैको आँखा चाहिँ खुल्नेवाला छ भन्ने मलाई चाहिँ विश्वास छ। बहुत धन्यवाद छ तपाईँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रविन्द्र पुरी सम्पदाविद। त आज उहाँबाट हामीले सिक्ने कुरा के भने हाम्रा जुन पुराना घरहरू छन्, हाम्रा पूर्वजहरूको रगत र पसिनाले सिञ्चित भएका सम्पत्तिहरू छन्, धर्म, संस्कृति, परम्परा, मूल्य, मान्यता जस्ता आदर्श पक्षहरू छन्, तिनलाई मेट्नु हुँदैन, तिनको संरक्षण गर्ने र पुरानै अवस्थामा राख्ने, त्यसलाई जीवित राख्न सकिन्छ, त्यसतर्फ हामीले सबैले ध्यान दिउँ भन्ने रविन्द्र पुरीको यो एउटा अनुरोध पनि रह्यो। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College.